त्रिशुली खबर टीवी 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। नेकपा एमालेले बोलायो केन्द्रीय कमिटी बैठक, विधान महाधिवेशनको दस्तावेजमा 2 दिन छलफल हुने। नेकपा यसमा पदाधिकारी लाग्यो टुङ्गो, रामकुमारी झाँक्रेलाई सचिवको जिम्मेवारीमा। भर्खरै सर्वोच्च अदालतले गर्यो यति ठुलो घोषणा, माधवकुमार नेपाल पार्टी धरापमा। एकाएक प्रधानमन्त्री देउवाको यस्तो घोषणा, माओवादी केन्द्र र काङ्ग्रेसबाट मात्रै अहिले मन्त्री बनाउने। अहिले नै खटपट सुरु भइसकेको गठबन्धन कसरी टिक्ला चुनावसम्म, विप्लवले दिए फेरि हतियार उठाउने चेतावनी। सन्तुलित विदेश नीति अघि बढाउँदै एमसिसीमा राष्ट्रिय सहमति जुटाउँछौ, नवनियुक्त मन्त्री नारायण खड्का। एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको यस्तो छ प्रतिवेदन, अबको गन्तव्य वैज्ञानिक समाजवादतर्फ, मन्त्री परिषद विस्तारको हलो कहाँ अड्कियो। र देउबाले प्रधानमन्त्रीको शपथ खाएको 73 दिनपछि सर्वोच्चले गरिदियो उल्टो घोषणा, देउबा सरकारमा हलचल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। पोखरामा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले डलरको लोभमा सत्ताले एमसिसी ल्याउन खोजेको भन्दै त्यसको प्रतिवादमा उत्रिने चेतावनी दिएका छन्। एमसिसीको ठुलो बहस छ, एमसिसीबारे यत्रो बहस किन हुँदैछ? नेपालको भाँड भैलोमा अमेरिका ठुलो फाइदा उठाएर हिँड्न चाहन्छ, नेपाललाई असफल आफै बनाउने र त्यसको फाइदा आफूले लिने लुट्ने साम्राज्यवादीहरूको नीति हो उनले भनेका छन्। जनतालाई निराश बनाउने, फुटाउने र देशमाथि घोडा चढ्ने साम्राज्यवादीहरूको चरित्र हो। एमसिसी डलरसँगै साम्राज्यवाद बोकेर आउन लागेको उनले तर्क गरेका छन्। एमसिसीको नाममा डलर बोकेर आउँदैछन्, यससँगै भित्रबाट अमेरिकी साम्राज्यवादका दारा नग्रा यहाँ घुस्दैछन्। यो कुरा राम्रोसँग बुझाउनुपर्छ, विप्लवले भनेका छन्। यो कुरा सत्तामा बस्ने पार्टीहरूले किन बुझेका छैनन्? रकमी भाषा किन प्रयोग गर्ने? एमसिसी बोकेर हिँड्नु भनेको आगोको भुग्रो बोकेर हिँडे जस्तै हो। कसैले एमसिसी जबरजस्ती लाच्छु भन्यो भने त्यसले ठुलो प्रतिरोधको सामना गर्नुपर्ने बताएका छन्। उनले एमसिसीको सट्टा एनसेलको बक्यौता उठाउनुपर्ने सुझाव दिएका छन्। अहिलेको संसदीय व्यवस्था असफल भइसकेको समेत उनको भनाइ छ। यो व्यवस्था असफल भइसकेको छ, चलेन नि त, हामीले त 2073 सालमै भनेको हो संसदीय व्यवस्था चल्दैन, संसदले लाद्ने व्यवस्था र जनताको चाहना अलग अलग छ, उनले भनेका छन्। हामीले त्यो भनेका थियौँ, त्यति बेला हाम्रो कुरा कसैले सुनेन, तर आज चलेको छैन। राज्य चलेन, सरकार चलेन, नेताहरू चलेनन्, पार्टी चलेन, अनि हामी सबै चलाउन मालिकहरू आउनुपर्ने भयो। विदेशीहरूका इसारामा मुलुक चलेको उनले आरोप लगाएका छन्। घरि मालिक राति 12 बजे आइपुग्छन्, घरि पेलेन रिजर्भ गरेर आउँछन्, घरि डलर बोकेर आउँछन्, घरि डन्डा बोकेर आउँछन्, घरि मालिक बन्धु बोकेर आउँछ। विप्लवले भने हाम्रो पार्टीका नेता भने नै अनुचरहरू उनका अगाडि कान समातेर उडबस गरिरहेका छन्। यसमा कुन किसानको चित्त बुझेको छ भन्दै उनले प्रश्न गरेका छन्। कुन युवाको चित्त बुझेको छ? सबै क्षेत्रमा अस्तव्यस्तता छ। महासचिव विप्लवले जनमत सङ्ग्रहको माग पनि गरेका छन्। जनता हामीसँग छन्, हामी बन्दुकमा मात्र विश्वास गर्ने मान्छे होइनौँ, बन्दुक रहर होइन बाध्यता हो। यदि सरकारले शान्ति चाहेको हो भने आउनुहोस्, बन्दुकको कुरा होइन शान्तिको कुरा गर्दै आएका छौँ। सरकारसँगको 3 बुँदे सहमति देखाउँदै उनले भने ल आउनुहोस्, लडौँ न त, नेपाली जनताको मत जाँचौँ, प्रतिस्पर्धा गरौँ, बाकस थापौँ, भोट हालौँ। नेपाली जनताले यही गरुन्जेलको संसदीय व्यवस्था रोज्छन् कि हाम्रो नयाँ भविष्यको समाजवाद रोज्छन्? प्रतिस्पर्धा गरौँ, त्यो समयले देखाऊ।
दर्शबिन त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीले पदाधिकारीको टुङ्गो लगाएसँगै धेरैले रामकुमारी झाँक्रेलाई खोज्ने गरेका छन्। निर्वाचन आयोगमा माधव कुमार नेपालको हात समातेर लगेपछि तरङ्ग फैलाएकी रामकुमारी झाँक्रेले पार्टी दर्ता भएपछि कुन हैसियत पाउँछिन् भन्ने सर्वत्र प्रश्न उठेको छ। तत्कालीन नेकपा एमालेको विद्यार्थी सङ्घबाट राजनीतिमा उदाएकी झाँक्री 2077 सालको पुष 5 गति प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि चर्को आलोचनाका रूपमा प्रस्तुत भएकी थिइन्। दर्शकमित्र त्यसैगरी भर्खरै मात्र प्राप्त समाचार अनुसार गोर्खाको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीप्रति प्रयोग गरेको भाषाले आलोचित बनेकी रामकुमारी झाँक्रीले नेकपा यसमा सचिवको जिम्मेवारी पाएकी छिन्। माधव कुमार नेपाल अध्यक्ष र बेदुराम भूषाल उपाध्यक्ष रहेको पार्टीले 4 उपाध्यक्ष 1 महासचिव 3 उपसचिव 4 सचिवमा चयन गरेको छ। उपाध्यक्षमा राजेन्द्र पाण्डे परमेश हमाल धर्मनाथ प्रसाद शाह र जयन्ती राई रहेका छन्। उपमहासचिवमा प्रकाश ज्वाला डा विजय पौडेल र गङ्गालाल तुलाधर रहेका छन् भने सचिवहरूमा रामकुमारी झाँक्री नागेन्द्र प्रसाद चौधरी जगन्नाथ खतेउडा र केशवलाल श्रेष्ठ नियुक्ति भएका छन्। दर्शबिन त्यसैगरी सत्तारूढ गठबन्धनमा रहेका दलहरूको बैठक आज बिहिबार पनि बस्ने भएको छ। मन्त्री परिषदलाई पूर्णता दिने विषयमा बुधबार बेलुका छलफल गरेका गठबन्धनका शीर्ष नेताहरूले त्यसलाई आज पनि निरन्तरता दिने भएका हुन्। बैठक अपराह्नतिर बस्ने नेताहरूले बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार बेलुका बसेको गठबन्धन बैठकमा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाबाबराम भट्टराई तथा राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल लगायत नेता सहभागी भएका थिए। सरकार गठन भएको 2 भन्दा बढी समय भइसक्दा पनि देउवा नेतृत्वको सरकारले पूर्णता पाउन भने सकिरहेको छैन। देउवाले प्रधानमन्त्रीको शपथ खाएको 73 दिन पुग्दा समेत मन्त्री परिषदले पूर्णता पाएन। राष्ट्रसङ्घ महासभामा प्रतिनिधित्व अनिवार्य भएपछि प्रधानमन्त्री देउवाले आफू नेतृत्वमा आएको 72 दिन अर्थात् बुधबार नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाए पनि सूर्य मन्त्रालयको भार एक्लैले थामिरहेका छन्। गृहमा बालकृष्ण खाँड, अर्थमा जनार्दन शर्मा र ऊर्जामा पम्फा भूषालले 29 असारमै नेतृत्व सम्हालेका थिए भने उमेश श्रेष्ठ 10 साउनमा स्वास्थ्य राज्यमन्त्रीमा नियुक्ति भएका थिए। सत्ता गठबन्धनमा मन्त्रीको भागभण्डा र मन्त्री परिषद विस्तारकै कारण घटक दल विभाजन हुन सक्ने भएका बीच मन्त्री परिषद विस्तारमा अस्वाभाविक ढिलाइ भइरहेको छ। मन्त्री परिषद विस्तारका लागि बुधबार गठबन्धनका नेताहरू छलफल गरे पनि मन्त्री र मन्त्रालयको भागभण्डा नमिल्दा बैठक स्थगित भएको थियो। नेकपा एकीकृत समाजवादी सर्वोच्च अदालतमा विचारधीन दल विभाजन सम्बन्धी मुद्दाको टुङ्गो लागेपछि मात्रै मन्त्री परिषद विस्तार गर्नुपर्ने पक्षमा छ भने जनता समाजवादी पार्टी राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज नभएसम्म मन्त्रीको नाम नदिने अडान लिएको छ। अध्यादेश खारेज नहुँदै सरकारमा सहभागी भएमा असन्तुष्ट पक्षले केन्द्रीय कमिटी वा संसदीय दलमा 20% पुर्याएर पार्टी विभाजन गर्न सक्ने भए अध्यक्ष उपेन्द्र यादव डराइरहेका छन्। बुधबारको बैठकमा सत्ता गठबन्धन काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस, जनता समाजवादी पार्टी सबै सामूहिक रूपमा बैठक बसे तापनि मन्त्रीको नाम भने टुङ्गो लागेन अनि बैठक स्थगित भएको थियो। दर्शकमित्र त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सरकारमा हुँदा विकास निर्माणका गतिविधि तीव्र गतिमा अगाडि बढेको दावी गरेका छन्। बुधबार नेकपा एमाले जिल्ला कमिटी बाँकेले नेपालगञ्जमा आयोजना गरेको कार्यकर्ता भेलामा ओलीले सो कुरा बताएका हुन्। उनले विकासका काम अगाडि बढाउन एमाले पार्टी नै चाहिने ठकुवा गरेका छन्। सरकार बनेको लामो समयसम्म पनि पूर्णता पाउन नसकेको बताउँदै केपी शर्मा ओलीले वर्तमान सरकारले गति लिन नसकिरहेको आरोप लगाएका छन्। उनले सरकारबाट राजदूत फिर्ता बोलाउने बाहेक सरकारले अरू केही पनि काम गर्न नसकेको पनि बताएका छन्। अहिलेको प्रतिपक्षमा एमाले भएकाले चुनावसम्म धैर्य गरेर विजयको यात्राका लागि पार्टीका काममा उच्च मनोबलका साथ अघि बढ्न ओलीले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। उक्त कार्यक्रममा ओलीले माधव नेपालको राजनीतिक अब ध्वस्त भइसकेको सकिएको टिप्पणी गरेका छन्। नेपाललाई व्यङ्ग गर्दै उनले भने, रोसुवामा एउटा बाटो छ, त्यहाँ गाई
चढ्दै गएपछि फर्किने ठाउँ छैन। माधव नेपाल त्यही बाटोमा हिँडिरहेका छन्। यिनको राजनीति अब फर्किँदैन। ओलीले यही चुनावपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि सेक्खी झर्ने बताएका छन्। उनले भने प्रचण्डले कहिलेकाहीँ राम्रो कुरा पनि गर्ने गर्छन्। अस्ति कता हो दुई वर्षपछि म एक्लै हुन्छु कि भनेर रुन थालेका थिए। उनले थपे धेरै भाग खान हिँडेका थिए, अब ध्वस्त हुन्छन् अनि थाहा हुन्छ। ओलीले अहिले प्रचण्ड र नेपालको दिमागमा पद मान सम्मान मात्र रहेको बताएका छन्।